राष्ट्रीय पुरुष टोलीले जनवरी 29 र फेब्रुअरी 1 मा अफ्रिकन राष्ट्र मरिसससँग दुई मैत्रीपूर्ण खेल खेल्दैछन्। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतारीले मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि बन्द शिविरमा 34 खेलाडी बोलाएका छन्। नेपाली टिमले दशरथ रङ्गशालामा अन्तिम पटक सेप्टेम्बर 2 र 5 मा भारतसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 1 बराबरी र 1 खेलमा भने हार बेहोरेको थियो। नेपालले फिफा अन्तर्राष्ट्रिय म्याच जनवरी 29 र फेब्रुअरी 1 मा अफ्रिकन राष्ट्र मरिससँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। यस क्रममा प्रशिक्षक अब्दुल्ला अल मुतारीले नेपाली जर्सी लगाएर रातो हुन अपिल गरेका छन्। नेपालका प्रशिक्षक अब्दुल्ला अल मुतारीले फ्यानहरूलाई 50 थान घरेलु जर्सी दिइरहेका छन् र नेपालले 2 खेल मैत्रीपूर्ण श्रृङ्खलामा मरिससँग खेल्दा जर्सी लगाएर रातो हुन अपिल गरेका छन्। आफ्नो सोसल मिडिया फेसबुक पेजमा कोच अब्दुल्लाले एक भिडियो पोस्ट गरे, जसमा उनले प्रशंसकहरूलाई रातो जर्सी लगाउन अपिल गरेका छन्। यो 50 जर्सी मरिसस विरुद्ध फ्यानहरूका लागि हो। मलाई आशा छ सबै रङ्गशाला रातो हुनेछ। तपाईँको माया र समर्थनको लागि धन्यवाद। वन टिम जय नेपाल। This is 50 jersey for the France and Mauritius match. I hope all the stadium be in red. Thank you for love and support. One team, Jai Nepal. फिफा वरियतामा 172 स्थानमा रहेको मरिससले पहिलो पटक नेपालसँग खेल्ने भएको हो। नेपाली टिमले दशरथ रङ्गशालामा अन्तिम पटक सेप्टेम्बर 2 र 5 मा भारतसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 1 बराबरी र 1 खेलमा भने हार बेहोरेको थियो। राष्ट्रिय टोली पछिल्लो पटक अक्टोबर 16 मा साफ च्याम्पियनसिपको फाइनलमा भारतसँग नै 3-0 पराजित भएको थियो। नेपाल पहिलो पटक साफ च्याम्पियनसिप फाइनलमा पुगेको हो। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू गराउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिले हामी छुट्टिन्छौँ। छै नेपाल।